नमस्कार, स्वागत छ यहाँहरूलाई यो भिडियोमा। आज हामी यो भिडियोमा कोफिसियन्ट अफ भेरिएसनलाई कसरी क्यालकुलेट गर्ने र यसको कन्सिस्टेन्सीलाई कसरी टेस्ट गर्ने भन्ने विषयमा डिस्कसन गर्नेछौँ। र हामीले कोफिसियन्ट अफ भेरिएसन निकाल्न सिग्मा बाई एक्स बार इन्टु 100 यो फर्मुलाको युज गर्छौँ। र कोफिसियन्ट अफ भेरिएसनलाई सिबी भनिन्छ सर्टकटमा। र सिग्मा भनेको स्ट्यान्डर्ड डेभिएसन हो र एक्स बार भनेको मिन अथवा एभरेज हो। र मिन र स्ट्यान्डर्ड डेभिएसन क्यालकुलेट गर्न हामीले योभन्दा अघिको भिडियोमा सिकिसकेका छौँ। र कोफिसियन्ट अफ भेरिएसनलाई क्यालकुलेट गरेपछि हामीले त्यसलाई इन्टरप्रेट गर्न जान्नुपर्छ। र इन्टरप्रेट गर्न हामीसँग यसरी दुईवटा फर्महरू छ, र जसमा हामीलाई लेस भेरिएबल निकाल, कुन चाहिँ लेस भेरिएबल छ भनेर सोध्यो क्वेसनमा भने, हामीले जसको सिबी लेस छ, सिबी जसको कम छ त्यो नै लेस भेरिएबल हुन्छ। र मोर भेरिएबल सोधेको खण्डमा जसको सिबी मोर छ त्यसलाई नै हामी मोर भेरिएबल अथवा त्यसकै मोर भेरिएबिलिटी हुन्छ भनेर लेख्छौँ। र त्यसै गरी हामीलाई कुन चाहिँ डाटा दिएको डाटामध्ये कुन चाहिँ मोर कन्सिस्टेन्ट छ अथवा मोर युनिफर्म छ, मोर स्टेबल छ, मोर इक्विटेबल छ अथवा मोर होमोजिनियस छ भनेर सोध्यो भने, हामीले जुन डेटाको सिबी कोफिसियन्ट अफ भेरिएसन लेस छ त्यो नै मोर कन्सिस्टेन्ट हुन्छ, मोर युनिफर्म, मोर स्टेबल, मोर इक्विटेबल र मोर होमोजिनियस हुन्छ। र त्यसै गरी हामीलाई कुन चाहिँ डेटा लेस कन्सिस्टेन्ट छ, लेस युनिफर्म छ, लेस इक्विटेबल छ, लेस स्टेबल छ अथवा मोर हेट्रोजिनियस छ भनेर सोध्यो भने, हामीले जुन डेटाको कोफिसियन्ट अफ भेरिएसन मोर छ, बढी छ, त्यो नै लेस कन्सिस्टेन्ट हुन्छ, लेस युनिफर्म हुन्छ, लेस इक्विटेबल हुन्छ र लेस स्टेबल हुन्छ र मोर हेट्रोजेनियस हुन्छ। सम्झिन एकदमै सजिलो छ। हामीलाई मोर कन्सिस्टेन्ट, मोरको कुरा दिने बित्तिकै हामीले लेसलाई सम्झिनुपर्छ, ठ्याक्क रिभर्स लेस सिबी हुनुपर्छ भनेर सम्झिनुपर्छ। र लेस को कुरा सोध्यो, लेस कन्सिस्टेन्ट, लेस युनिफर्म, यसरी लेसको कुरा सोध्यो भने मोर सिबी चाहिन्छ भनेर बुझ्नुपर्छ। अपवाद एउटा मोर हेट्रोजेनियस, यसलाई चाहिँ तपाईँहरूले सम्झिनुपर्छ, यो अपवाद हो र एकदमै सजिलो छ यसलाई सम्झिन, यसको इन्टरप्रिटेसन गर्ने टेक्निक हो यो हामीलाई प्रोभाइडेड। र यही टेक्निकलाई सम्झेर तपाईँहरूले इन्टरप्रेट गर्नुपर्ने हुन्छ कोफिसियन्ट अफ भेरिएसनलाई क्यालकुलेट गरिसकेपछि। र एकदमै सजिलो छ कोफिसियन्ट अफ भेरिएसन क्यालकुलेट गर्न र यसलाई इन्टरप्रेट गर्न पनि। र हामीलाई यहाँ यो कोफिसियन्ट अफ भेरिएसन कसरी निकाल्ने र यसलाई इन्टरप्रेट कसरी गर्ने भनेर क्वेसन प्रोभाइडेड छ। र यो क्वेसनमा हामीलाई दुईवटा थिम दिएको छ, जसमा नम्बर अफ वर्कर, एभरेज वेज र भेरिएन्स अफ डिस्ट्रिब्युसन अफ वेज दिएको छ। र हामीलाई क्वेसनमा के सोधेको छ भन्दाखेरि, कुन चाहिँ थिममा चाहिँ ग्रेटर भेरिएबिलिटी हुन्छ इन्डिभिजुअल वेजमा भनेर क्वेसन सोधेको छ। र यसको लागि हामीले सुरुमा गिभन इन्फर्मेसनलाई लेख्छौँ र कोफिसियन्ट र भेरिएसन निकाल्छौँ र इन्टरप्रेट गर्छौँ यसलाई, यसको रिजल्टलाई। र हामीसँग दुईवटा फ्रेम छ, फ्रेम ए र फ्रेम बी। र फ्रेम एमा हामीसँग एन वान भनेको नम्बर अफ वर्कर, जसलाई एन वानले रिप्रेजेन्ट गर्छौँ, 500 छ। र एन टू फ्रेम बीमा नम्बर अफ वर्कर भनेको 600 छ। र त्यसै गरी एभरेज वेज भनेको एक्स वान बार फ्रेम एमा 1500 छ र एक्स टू बार 1550 छ यो फ्रेम बीमा। र त्यसै गरी भेरिएन्स अफ वेज डिस्ट्रिब्युसन, भेरिएन्सलाई हामी सिग्मा 1² रिप्रेजेन्ट गर्छौँ फ्रेम एको लागि, यसको भ्यालु 100 छ। र सिग्मा 2² भनेको हामीसँग 121 यसरी भ्यालु छ भेरिएन्स अफ। र अब हामीलाई सिग्मा 1 निकाल्नुपर्छ, किनभने कोफिसियन्ट अफ भेरिएसनलाई सिग्मा बाई एक्स बार इन्टु 100 गर्छौँ। र सिग्मा 1 भनेको 100लाई रुट गर्छौँ, रुट गर्दा यसको भ्यालु 10 आउँछ। र सिग्मा 2 भनेको 121लाई रुट लिन्छौँ, रुट लिँदाखेरि यसको भ्यालु 11 आउँछ। र यसलाई कसरी निकालेको तपाईँहरूलाई बुझ्नलाई, सिग्मा 2 भनेको रुट अन्डर यो स्क्वायर उता जाँदा रुट अन्डर 121 हुन्छ र यसको भ्यालु 11 आउँछ क्यालकुलेटरमा तपाईँले थिच्नुभयो भने।
र फ्रेम ए र फ्रेम बी यसरी छुट्यायौँ हामीले। र अब सिबी निकालौँ फ्रेम एको लागि, सिबी ए फ्रेम एको लागि, यसको लागि सिग्मा वान बाई एक्स वान बार इन्टु 100, र सिग्मा वानको भ्यालु हामीसँग 10 छ र एक्स वान बारको भ्यालु हामीसँग 1500 इन्टु 100 छ, यसको भ्यालु हामी 0.67 यसरी पर्सेन्ट निकाल्छौँ। र सिबी बीको लागि हामी क्यालकुलेट गर्छौँ, सिग्मा 2 बाई एक्स 2 बार इन्टु 100 र सिग्मा 2 को भ्यालु हामीसँग 11 डिभाइड बाई एक्स 2 बारको भ्यालु 1550 इन्टु 100 र यसको भ्यालु हामी 0.71 पर्सेन्ट पाउँछौँ। र सिबी एको पनि निक्लियो, बीको पनि निक्लियो। अब हामीलाई क्वेसनमा के छ, के सोधेको छ भन्दाखेरि कुन चाहिँ फिम चाहिँ फिममा चाहिँ ग्रेटर भेरिएबिलिटी छ भनेर सोधेको छ। र सिबी जसको बढी हुन्छ त्यो नै, त्यसको नै ग्रेटर भेरिएबिलिटी हुन्छ हामीले पढेको कुरा। र मोर भेरिएबल भन्नुको मतलब मोर भेरिएसन हुनु हो, र मोर सिबी जसको छ त्यसकै भेरिएबिलिटी बढी हुन्छ। र अहिले सिबी हाम्रो फिम बीको बढी छ र फिम बीमै भेरिएबिलिटी बढी हुन्छ भनेर हामी अब कन्क्लुजन लेख्छौँ। सिन्स सिबी बी इज ग्रेटर देन सिबी ए, भनेको बीको कोएफिसिएन्ट अफ भेरिएसन बढी छ र सो देयर इज ग्रेटर भेरिएबिलिटी इन इन्डिभिजुअल वेजेस अफ वर्कर इन फ्रेम बी, भनेको फ्रेम बीमा चाहिँ भेरिएबिलिटी बढी छ एज कम्पेयर टु फ्रेम ए। र यसरी हामी कन्क्लुजन लेख्छौँ। एकदमै सजिलो छ, हामीलाई ग्रेटर भेरिएबिलिटी सोध्यो भने जसको सिबी बढी हुन्छ त्यो नै ग्रेटर भेरिएबल हुन्छ भनेर हामी कन्क्लुजन लेख्न सक्छौँ। एकदम सजिलो छ यो प्रब्लम लाई सल्भ गर्न, र तपाईँहरूले यो कोएफिसिएन्ट अफ भेरिएसनलाई निकाल्ने यो स्टेप थाहा पाउनुपर्छ, र यसलाई इन्टरप्रेट गर्ने यो विशेष कुरा तपाईँहरूले याद गर्नै पर्छ जहिले पनि कोएफिसिएन्ट अफ भेरिएसन दिएर त्यसलाई टेस्ट गर, त्यसको कन्सिस्टेन्सी टेस्ट गर, त्यो कुन चाहिँ चाहिँ बढी भेरिएबल छ, कुन लेस भेरिएबल छ, कुन मोर कन्सिस्टेन्ट छ, कोर कुन चाहिँ लेस कन्सिस्टेन्ट छ त्यो सोध्यो भने जहिले पनि हामी यही टेक्निकबाट सल्भ गर्छौँ। र यो कुरा तपाईँहरूले एकदमै ध्यान दिएर सम्झिनै पर्छ। र यो भिडियो हेर्नुहोला, बुझ्नुहोला, एकदम सजिलो छ। सिबी दुईवटाको सिबी निकाल्ने हो, सिबी निकाल्ने हामीसँग फर्मुला छ यस्तो, र दुईवटाको सिबीलाई कम्पेयर गर्छौँ, र जसको बढी सिबी छ त्यही नै ग्रेटर भेरिएबल भएको भ्यालु हुन्छ अथवा त्यसकै ग्रेटर भेरिएबिलिटी हुन्छ। यही कुरा हो तपाईँहरूले बुझ्नुपर्ने, र एकदम सजिलो छ। यो भिडियो हेर्नुहोला, बुझ्नुहोला, र यो भिडियो हेरिसकेपछि यसलाई कपीमा 2-3 पटक प्र्याक्टिस गर्नुहोला, किनभने यो सर्ट क्वेसनको रूपमा इक्जाममा यस्तो खाले प्रब्लम सोध्ने गर्छ। इक्जाम पोइन्ट अफ भ्यूबाट एकदम इम्पोर्टेन्ट क्वेसन मध्येमा पर्छ यो, र बोर्ड इक्जाम र इन्टरनल इक्जाममा यस्तो खाले प्रब्लम प्रायः जस्तो सोधिरहेको हुन्छ। र यो भिडियो हेर्दा तपाईँहरूलाई कुनै कन्फ्युजन भएमा हामीलाई सम्झाउन सक्नुहुनेछ, त्यसको लागि 9849958 95, र हाम्रो फेसबुक पेज स्ट्याटिस्टिक्स लर्निङ नेपाल, यसमा पनि हामीसँग जोडिएर आफ्नो जिज्ञासा समस्याहरू हामीले राख्न सक्नुहुनेछ, र हामी त्यसको समाधान तपाईँहरूलाई गराउनेछौँ। र यो भिडियो हेरिसकेपछि लाइक सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। धन्यवाद।